So, as I mean, your neurological disease ko baare mein kura kani gaur. So, yahan euta neurosurgeon hununcha bhane pachi aba nasa sanga sambandhit bibhinna rog haru hunchan, bibhinna jatilta haru pani huncha. Tar tesma sabai bhanda common bhaneko chai stroke raheko cha, haina? Aba stroke hune bittikai heart attack le stroke huncha ra stroke garepachi dimag ko nasa futcha athawa blood clot huncha bhanne सामान्य ज्ञान त हामीलाई अलिअलि छदै छ हैन तर यो ब्रेन ह्याम्रेज अथवा भन्नु स्ट्रोक को कारणले ब्रेन ह्याम्रेज हुन्छ नै अथवा चाहिँ नि स्ट्रोक सामान्य किसिमको पनि हुन्छ जसले ब्रेन लाई कुनै पनि असर पार्दैन यसको बारेमा अलिकति चर्चा गरौँ न फर्स्टमा अब स्ट्रोक चाहिँ हामीले एउटा जेनरलाइज टर्म भनेको हामीले कमन भाषामा हरेक दिमागमा 81 बिरामीको कुनै दाहिने हात हातखुट्टाहरु नचलेमा अथवा आँखाहरु कहिलेकाहीँ कमजोर भए नदेख्ने भएमा अथवा मुखहरु बाङ्गो भएमा This is a very term. I'm a stroke. You say Saturn term, but a stroke when you go to the Rikishim Council. Just the family saying, Kuni stroke machine, Nosabonda, Dimag Morson, Kuni stroke machine, Azurgo, Azuliban Bast, Nosa Footy, a rugged boxer, Kuni machine, Dimako, a Sobeti, a rugged, sorry, a boxer. A third Sobe stroke or say, Dor like the Rogun. There are a Cotiola stroke or machine, Ramil Bondaporta, John Manus machine, Cotiola stroke, time, a shrill eye machine. Treatable छन् जस्तै हजुरको नसा बन्द भएर दिमाग मर्ने स्ट्रोकहरुमा चाहिँ हजुरको चाँडै आउनु भयो भने चाहिँ हामीले नसा खोल्ने प्रविधि नेपालमा आइ सकेको छ त्यही भएर मेरो चाहिँ के छ भन्दाखेरि कुनै पनि स्ट्रोकको सिम्पटम्सहरु आएमा चाहिँ तुरुन्तै न्यूरो सम्बन्धी डाक्टरहरुलाई न्यूरोलोजिस्ट हुनुहुन्छ अथवा न्यूरो सर्जन लाएर चाहिँ भेट्दाखेरि चाहिँ किनभने पछि गएर कुनै पनि पछिको जुन हातखुट्टा नचल्ने प्यारालाइसिस हुने कुरालाई चाहिँ रोक्न सकिने अहिले नेपालमा प्रविधि आएको छ अब रगत बग्ने स्ट्रोकलाई चाहिँ सानो स्ट्रोक भयो भने धेरै आतिनु पर्दैन तर ठुलो हुँदा चाहिँ कहिलेकाहीँ फेरि पनि मैले भने जस्तो अपरेसन गर्नुपर्ने हुन सक्छ हजुर सो अब स्ट्रोक पनि अब विभिन्न किसिमका हुन्छ नि यहाँले भन्नुभयो हैन र विभिन्न किसिमको नसाहरु अब ब्रेनमा हुन्छ कुनै चाँडै भन्दा चाँडै हामी हस्पिटल आएमा चाहिँ इट्स क्युरेबल ट्रिटेबल हैन तर अब कुन बेलामा आउने त साइन्स एन्ड सिम्पटम्स कसरी थाहा पाउने त जस्तै परिवारको जनालाई अचानक स्ट्रोक भएर चाहिँ ब्रेनमा केही समस्या भयो भनेपछि बॉडीमा वहाको कस्तो कस्तो साइन्सहरुलाई चाहिँ हामीले एकदमै क्लोजली मोनिटर गर्नुपर्छ सो दैट वी क्यान रश द पर्सन टु द हस्पिटल इमिडिएटली जस्तै अब हजुर कुनै पनि बेलामा 81 युजुअली स्ट्रोक चाहिँ 81 हुन्छ हैन हजुरको अरु न्यूरोको रोगहरु चाहिँ बिस्तारै बढ्छन् भने स्ट्रोक चाहिँ 81 हुन्छ कसैलाई घरमा 81 हजुरको हातखुट्टा चल्न छोड्यो भने हजुरको मुख बाङ्गियो भने अनि मेरो आँखा धमिलो देखियो भने भने अथवा हजुरको 81 होस् कम भएर ढल्नु भयो भने चाहिँ मेरो विचारमा चाहिँ हामीले चाहिँ तुरुन्तै हस्पिटल लानुपर्छ यसमा चाहिँ कति बेला लाने भन्ने कुरै छैन जति सक्छ चाँडो लाने हो हजुर जति सक्छ चाँडो न्युरोसर्जरी अथवा न्युरोलोजिकल कुनै पनि डाक्टरलाई गएर भेटिहाल्ने उहाँहरूले चाहिँ राम्रो सरसल्लाह दिएर कहाँ जाँदा सबै हस्पिटलमा त सुविधा छैन कतिवटा हस्पिटलमा सुविधा छ त्यो उहाँहरूले गाइड गर्न सक्नुहुन्छ र गाइड गरेर हजुरको छिटोभन्दा छिटो त्यो क्लट निकाल्न सकिन्छ